जयमसी आज 9 फेब्रुअरी 2022 तदनुसार 26 माघ 2078 बुधबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आशिषलाई बाँड्नु। आज हामी परमेश्वरको वचन पहिलो कोरिन्थी 9 को 19 देखि 23 सम्म पाठ गर्नेछौँ। किनभने म मानिसहरूबाट स्वतन्त्र भए तापनि अझ धेरैलाई जित्न सकौँ भनेर मैले आफैलाई सबैको दास तुल्याएँ। यहुदीहरूलाई जितौँ भनेर यहुदीहरूका निम्ति म यहुदी जस्तै बने। व्यवस्थाको अधीनमा रहनेहरूलाई जितौँ भनेर म आफै व्यवस्थाको अधीनमा नभए तापनि व्यवस्थाको अधीनमा भएकाहरूका निम्ति व्यवस्थाकै अधीनमा रहे जस्तै भए। व्यवस्थाको बाहिर हुनेहरूलाई जितेर ल्याउन सकौँ भनेर व्यवस्थाको बाहिर हुनेहरूका निम्ति म व्यवस्थाको बाहिर भए झैँ बने। तर परमेश्वरको व्यवस्थाबाट म स्वतन्त्र छैन, म ख्रिस्टका व्यवस्थाको अधीनमा छु। दुर्बलहरूलाई जितौँ भनेर दुर्बलहरूका निम्ति म दुर्बल बने। सब प्रकारका उपायले कसै न कसैलाई बचाउन सकौँ भनेर सबैका निम्ति म सब थोक बने। आमेन। पहिलो कोरिन्थी 9 को 23 लाई लेखिका यहाँ जोड दिनुहुन्छ। सुसमाचारका आशिषहरूको सहभागी हुन सकौँ भनेर सुसमाचारकै खातिर म यी सब थोक गर्दछु। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले सहरको गरिब बस्तीको भागमा बस्ने जवान महिलालाई भेट्न थालेँ। उनी बिरामी थिइन् र केही दिनदेखि खाटमा नै थिइन्। उनलाई वास्ता गर्ने कोही पनि थिएन। प्रत्येक पल्ट मैले भेट्दा उनको लागि भजन गाउन र बाइबल अध्ययन गर्न मलाई उनले रिक्वेस्ट गर्थिन्। हरेक भेटमा उनी शान्त बस्थिन् र केही पनि बोल्दिन थिइन्। तब एक दिन उनले मेरो कानमा मलाई मानव जस्तै व्यवहार गर्नुभएको लागि धन्यवाद भनेर भनिन्। त्यो हप्ता मैले येशूको प्रेमलाई महसुस गर्न सकेँ। कृपया मलाई छोरीको रूपमा स्वीकार गर्नुभएको होस् भनेर प्रार्थना गरिदिनुहोस्। येशू मेरो उद्धारकर्ता हुनुहुन्छ भनी म विश्वास गर्दछु। म यस संसारमा भएको घरलाई छोडेर जाँदा उहाँको अनन्तको घर स्वर्गमा मलाई लानुहोस् भनेर प्रार्थना गरिदिनुहोस् भनेर भनिन्। प्रार्थना गरेको धेरै समय नबित्दै उनी पिताको घर स्वर्ग गइन्। प्रेरित पावलले उनी स्वतन्त्र भए पनि अरूहरूको निम्ति दास हुन चाहेको लेखे। उनले यी सबै सुसमाचार र आशिष बाँड्नको लागि गरे। येशू हामीले हाम्रो क्षमतालाई अरू धेरै मानिसहरूको आशिषको लागि प्रयोग भएको चाहनुहुन्छ, हाम्रो आफ्नो लागि होइन, तर सुसमाचारको खातिर। आमेन। आजको विचार, अरू व्यक्तिहरूको सेवाको निम्ति नम्र हुँदा म धेरैको निम्ति परमेश्वरको आशिष बन्न सक्छु। प्रार्थना। प्यारो प्रभु येशू, तपाईँको सेवा गर्ने र अरूहरूलाई त्यो प्रेम प्रकट गर्ने अवसर दिनुभएको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका लिन्डा चन्द्रा, बेन्टेन, इन्डोनेसिया। आजको प्रार्थनाको विषय, ती जोसँग उनीहरूको वास्ता गर्ने कोही पनि छैन।